यो दृश्य हो काठमाडौँको मुटु नयाँ बानेश्वर चोकको जहाँ गुडी रहेको बस भासिएको छ। बानेश्वरबाट रत्नपार्क तर्फ जाँदै गरेको B3K3762 नम्बरको बस गुडी रहेको बेला सडक भासिएर चक्का भासिएको खाल्टोमा पुगेपछि बस त्यही फसेको छ। सर्भिस लेन तर्फको सडक भासिएर चक्का फसेपछि बस कोल्टे परेको छ। लगतै यात्रुहरू बाहिर निस्केका थिए। नजिकै रहेका ट्राफिक प्रहरीहरू आएर बसलाई त्यहाँबाट हटाउन समन्वय गरिरहेको भए तापनि यो समाचार तयार पार्दासम्म बसलाई निकाल्न सकिएको छैन। हेर्नुहोस् यो दृश्य। यसअघि 2078 साल कार्तिक महिनामा पनि बानेश्वर चोक नजिकै सिभिल अस्पताल अगाडिको सडक भासिएर ठूलो खाल्टो परेको थियो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले टुन्डे रमण बिरुवा नामक संयुक्त निर्माण कम्पनी मार्फत करिब 6 वर्ष अघि माइतीघर तिनकुने सडक करिब 50 करोड रुपियाँ लगातमा निर्माण गरेको थियो। 8 लेन फराकिलो उक्त सडकका दुवैतर्फ 2.5 मिटर फुटपाथ र 2.5 मिटरकै साइकल लेन छ। दुवैतर्फ 4 लेन सडकपछि 2-2 मिटरको हरियो बगैँचा निर्माण गरिएको छ। त्यति बेला यो सडकले देशकै फराकिलो र सुन्दर सडकको रूपमा चर्चा पाएको थियो। निर्माण सम्पन्न भएको 1 वर्षमै सडकका विभिन्न ठाउँमा खाल्टा खुल्टी परेपछि यसको गुणस्तरमा प्रश्न उठेको थियो। अहिले पनि हरेक वर्ष वर्षायाममा नयाँ बानेश्वर चोकमै पानी जम्ने गरेको छ।